नेपालमा कार्यान्वयनको अन्तिम चरणमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीका दुई उच्च पदस्थ अधिकारीहरूले नेपाल भ्रमण गर्ने भएका छन् एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइट र कम्प्याक्ट अपरेशन विभागका उपाध्यक्ष क्यामरुन अल्फोर्डले एक महिनाको बीचमा नेपाल भ्रमण गर्न लागेका हुन् उपाध्यक्ष अल्फोर्डले नेपालमा एमसीसी सम्झौता कार्यान्वयनमा जाने इन्ट्री इन्टू फोर्स ईआईएफ दिनको अवसर पारेर नेपालको भ्रमण गर्नेछन् सीई अल ब्राइटले भने एमसीसी कार्यान्वयनमा गइसकेपछि आगामी अक्टोबरमा नेपाल भ्रमण गर्ने बताइएको छ एमसिसीको सञ्चालक समिति अमेरिकी विदेश मन्त्रीको अध्यक्षतामा हुन्छ सीईओ यसको सञ्चालक समिति सदस्यका अतिरिक्त कार्यकारी प्रमुख पनि हुन्छन् नेपालमा एमसीसीको अनुदानको परियोजना सञ्चालन गर्ने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए नेपालको सञ्चालक समिति बैठकले आगामी तेह्र भदौ तीस अगस्तबाट परियोजना कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ बोर्डले गरेको यो निर्णयसँगै इन्ट्री इन्टु फोर्सको अवसरमा हुने कार्यक्रममा उपाध्यक्ष अल्फ्रोड सहभागी हुनेछन् नेपाल भ्रमणका क्रममा उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायतका सरकारी अधिकारीहरूसँग भेटघाट पनि गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले बताएको छ सम्झौताको धारा धारासापमा इन्ट्री इन्टू फोर्स सम्बन्धी प्रावधान छ आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई पत्र प्रेषित गरेको मितिदेखि यो लागू हुने व्यवस्था छ यसैबीच मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेर च्यालेन्ज कर्पोरेशन एमसीसी लागू हुन नदिने चेतावनी दिएको छ नेता सीपी गजुरेलले राष्ट्रघाती एमसीसी परियोजना संसदबाट पास भए पनि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिएका हुन् शनिबार काठमाडौँमा आयोजित एमसीसी खारेजी र फिर्ता विषय अन्त्यक्रिया कार्यक्रममा बोल्दै उनले भदौ चौध गतेबाट एमसीसी मुलुकका विभिन्न भागबाट लागू हुने कार्यक्रम तय गरिएको छ गर गर ले गर्दै त्यसको विरोधमा आफूहरूले सोही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा समेत गरेका छन् अब यो लागू गर्ने चरणमा गएको छ र अहिले हामीले जे गर्न खोजेका छौं त्यो के हो भने अब सम्झौता खारेज गर्न त सकियो हामीले प्रयास गर्यौं सकेनौं सम्झौता त संसदबाट पास गरे गजुरेले भने तर अहिले आएर उनीहरूले गर्न खोजेको के हो भने अब लागू गर्ने चरणमा छन् उनीहरू उनीहरूको वक्तव्यबाट के थाहा भएको छ भने यो आगामी चौध गते ठाउँ ठाउँमा उनीहरूले लागू गर्दैछन् उनीहरूले सेन्टरहरू लागू गर्ने भनेर ठाउँ ठाउँमा योजना बनाएका छन् नेता गजुरेले श्रीलंका सरकारले पनि संसदबाट पारित भएपछि एमसीसी फिर्ता गएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गरेका हुन् एमसिसीलाई नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले पनि कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन् विप्लव सत्तारूढ़ दलहरूको समाजवादी केन्द्रमा पनि आबद्ध छन्